मन्जु दिदीको कुरा कानी गर्ने भने तपाईको उमेर अलिक धेरै नै फरक छ होला खास त्यति धेरै छैन हैन दिदी उ भन्दा त म 5 वर्ष कान्छी ब्रदर भनेसि अब छोरी कति वर्ष भन्ने कुरा अन्दाज गर्न पर्यो मैले तिमी एउटा कुरा भन्दै छु म कहिले पनि 16 वर्ष भन्दा अगाडि जान चाहन्न के सम्झिन मन लाग्छ कुमार बस्नेतलाई छोरी भन्दा आमा त लिपस्टिक पाउडरले म चाहिँ नेचुरली राम्री छु भाइ नजोडेको छोरी भन्दा आमा तरुणी मात्रै भनेर ब्रेक गरेको खाए झैँ पेट भाछ खाए झैँ पेट भाछ सबैजना हेलसम्सो भेट भाछ माया पानको पाथे खुसी छ मन सबसँग भेट भावेला सबसँग भेट भावेला कालिकाको बर्थडेमा आवेला माया पानको कति राम्रो रमाइलो हेरा रमाइलो हेरा भेट भएका छौँ कोरोना जितेर माया पानको पाना बिमारले छुन्न म चाहिँ अलि डर छु के बिमारले छुन्न ए बेसर पानी खाऊ दिदी केही हुन्न माया पानको यता मन चस्कियो ए काली देख्दा अनिल नि मस्कियो ए दिल भित्र नाम उनाइको लेखी छु आज भोलि के मैले किन ला के विशाल पनि छ मेरो अनिल मात्र होइन अनिल उनाइको लेखी छु ए झनै पछि झनेन सम देखिछु माया पानको पात खुलाउनुहुन्छ कि नै एउटा कुरा खुलाउँछु खुलाउनुहुन्छ कति वर्ष पुग्नु भयो म चाहिँ आज 32 पुगेर 33 मा लागे धेरैले लुकाउँछन् भन्नु कर्छ तपाईँ चाहिँ खुलाउनुहुन्छ के भयो त नि उमेरले छेक्दैन गरेर कसैले माया गर्छन् भन्ने मन पराउँछ उमेरले छेक्दैन माया गर्नेहरूलाई भन्नुभएको छ कति छन् ल भनिदिनुहोस् त आजको दिन फेरि झुट बोल्नै पाइँदैन कि होइन छैन कोही नि अहिलेसम्म त्यही भएर खोजीमा हो कि मान्छे दिदी उहाँको जन्मदिनमा आउनु निकटता भएर पनि हो एक किसिमले होइन ओके दर्शक अनुभव नमस्कार म गोपी कृष्ण र आज मसँग तिनजना ब्युटिफुल लेडी हुनुहुन्छ विशेष गरी आज कालिका रोका मगरको जन्मदिन हो त्यस कारणले जन्मदिन विशेष कुराकानी हुन्छ छेउछेउमा मन्जु पौडेल र कला लम्साल अरू कुरा त हामी अहिले गीतबाट गर्छौँ धेरै रमाइलो हुनेवाला छ तपाईँलाई सुरुमा हाम्रो तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच सबैजनालाई विशेष गरी आज यति खुसी छु कि म मलाई एकदमै माया गर्ने मलाई पहिल्यैदेखि मनपर्ने गायिका मन्जु पौडेल होइन गायिका मात्रै नभएर नि एउटा बोल्नमा दिदीको जति ट्यालेन्ट त हामीसँग त छैन हामी त गीत गाउनु मात्रै हो त्यही नि गीत गाउनु पनि जान्दैनौँ है दिदीहरूको अगाडि त र प्यारी बहिनी एकदमै के अरे मनपर्ने गायिका चञ्चले गायिका बच्चा जस्तो चिनिने अब आज चाहिँ तपाईँहरू जन्मदिनको शुभकामना यत्तिकै होइन गायिकालाई राखिसकेपछि सबैजना गायिका भइसके पछाडि गीतबाट दिनुपर्छ अब कुन गीतबाट दिनुहुन्छ आफ्नो गीतबाट दिने भएको गीतबाट दिने कहाँबाट दिने धेरै धेरै धन्यवाद आर्टिस्ट खबर अनि विविध मिडियाहरू यहाँ हुनुहुन्छ होइन जुन एउटा मिडियाको रूपमा हामी कलाकारलाई माथि उठाउनको लागि निकै ठुलो सपोर्ट आजबाट मात्रै होइन विगतका धेरै वर्ष अगाडिदेखि नै हामीलाई यहाँहरूको यो सपोर्ट निरन्तरता छ यसको लागि म हृदयदेखि नै स्पेसल धन्यवाद तपाईँहरूलाई दिन्छु र विशेष त आज कालिका बहिनी म उसलाई मायाले काली भनेर बोलाउँछु धेरै कुरामा एउटा व्यवहारिक सरल सहज र मिठो आवाजकी धनी सबैकी प्रिय गायिका उसको आज जन्मदिनमा यो कोभिड सँगसँगै पनि हामीले यो कोभिडलाई जितेर पनि एकछिन जमघट गरौँ न यो अतासिँदो समयलाई एकछिन भए पनि रिफ्रेसमेन्टमा बदलौँ होइन सेलिब्रेसन गरौँ भन्ने हिसाबले केही सिलेक्टेड मान्छेलाई मात्रै उनले इन्भाइट गरेको क्रममा मलाई पनि यो थोरै मान्छेभित्र पारेकोमा थ्याङ्क यू सो मच र विशेष त जन्मदिनको धेरै धेरै शुभकामना प्रगति राम्रो भइराखेको छ अझै धेरै धेरै प्रगति देख्न पाऊँ होइन जुन आवाजले अझै न्याय पाएको छैन जस्तो लाग्छ मलाई
उसको आवाजमा जति दम छ जति मिठास छ जति आवाजले मन्त्रमुग्ध बनाउँछ त्यो आवाज अझै बिक्न बाँकी छ जस्तो लाग्छ मलाई आगामी दिनमा अझै धेरै प्रगतिको शुभकामना र जन्मदिनको शुभकामना ओके अब एकैछिनमा दिदीले एकछिन गीत बाँधिदिनुहुन्छ त्यो अब उहाँको त अब मुक्तक सायरी होइन एकैछिनमा फुर्छ क्या फेरि स्टेजमा चढ्ने अगाडि दर्शकले देखेपछि फुर्छ आज पनि फुर्छ त थाहा छ मलाई अब कलाजी कसरी दिनुहुन्छ शुभकामना एकदमै रमाइलो भइरहेछ विशेष गरी कालिका दिदीको यो जन्मदिनको अवसरमा धेरै आर्टिस्टहरूसँग आज भेट हुने मौका पाइयो मन्जु दिदीहरूसँग पनि होइन शर्मिला दिदीहरू आइसक्नु भएको थियो गइ पनि सक्नुभयो र विशेष गरी चाहिँ एकदमै प्यारो मान्छे हाम्रो पनि मनको मान्छे र मिठो आवाजको गरी कालिका दिदीलाई यहाँको सुस्वास्थ्य दीर्घायु आरोग्य ऐश्वर्यको हार्दिक मङ्गलमय शुभकामना लेडिजको उमेर नसोध्नु केटा मान्छेको तलब नसोध्नु भन्छन् तर जन्मदिनको दिन धेरैले खुलाउँछन् कि यो कुरा खुलाउनुहुन्छ कि नै एउटा कुरा खुलाउनुहुन्छ कति वर्ष पुग्नु म चाहिँ आज 32 पुगेर 33 लागे धेरैले लुकाउँछन् भन्नु कर तपाईँ चाहिँ खुलाउनुहुन्छ के भयो नि उमेरले छेक्दैन गरी कसैले माया गर्छन् भन्ने मन विशेष गरेर अनिल गुरुङ मनपर्छ उसले मलाई माया गर्छ भनेपछि अनिल गुरुङ साह्रै मनपर्छ तपाईँलाई एकदम अनिलले चाहिँ के बाल नदिएको आज यहाँ क्लियर गरिदिनुहोस् ल मलाई बालै दिँदैन भनिदिनु न ठिक पार्छु अहिले होइन उसलाई तपाईँलाई जस्तो 32-33 वर्ष पुग्दाखेरि पनि तपाईँको पछि लाग्ने धेरै छन् नि त तपाईँ अहिले भनिहाल्नुभयो उमेरले छेक्दैन माया गर्नेहरूलाई भन्नुभएको छ कति छन् ल भनिदिनुहोस् त आजको दिन फेरि झुट बोल्नै पाइँदैन कि होइन छैनन् कोही नि अहिलेसम्म त्यही भएर खोजीमा हो मान्छे दिदी उहाँको जन्मदिनमा आउनु निकटता भएर पनि हो एक किसिमले होइन बहिनी भएर साथी भएर आइरहँदाखेरि उहाँलाई कसरी चिन्नुहुन्छ गीत सङ्गीतको माध्यममा एउटा कुरा रह्यो होइन गीत सङ्गीतबाट नजिक कि बढी दिदी बहिनीबाट नजिक म त गीत सङ्गीतबाट नै उसलाई अझै एउटा नजिकता एउटा निकटको मान्छे मान्छु होइन सङ्गीतको लागि गीतकै लागि गाउनकै लागि जन्मिएको व्यक्ति जस्तो लाग्छ मलाई त्यो अलावा व्यावहारिक हिसाबले पनि हामी अलिकति सेरोफेरोको हिसाबले पनि हामी नजिकै बस्छौँ सँगै रहन्छौँ धेरै काममा भेटिराखेका हुन्छौँ त्यसले गर्दा पनि त्यसैले भने मैले ऊ व्यवहारमा पनि एकदम सरल छ सहज छ एकदम इनोसेन्ट पनि लाग्छ मलाई ऊ मनमा भएको कुरा प्याटै बोलिदिन्छ होइन अनि छुच्चो होइन त्यसलाई छुच्चो भन्दैन तिमी एकदम वास्तविक जे छ त्यही बोल्छौ होइन कसैले त्यसलाई छुच्चो भन्न सक्छन् त तिम्रो कमजोरी होइन मैले उसलाई विशेषता चिन्ने हिसाबले पनि ऊ गीत सङ्गीतकै हिसाबले गीत गाउनकै लागि जन्मिएको एउटा सशक्त आवाजको धनी गायिका हो जस्तो लाग्छ थ्याङ्क यू मेरो दिदी अब दिदीको पाटोमा कुराकानी गर्ने हो भने नि जस्तो अहिले यो माया प्रेमको कुराकानीमा आइहाल्ने कि होइन यो कलाकार भनिसकेपछि जन्मदिन भइसकेपछि अलिक विशेष गरेर लेडिजलाई राखिसकेपछि राम्री मान्छेलाई राखिसकेपछि आइ नै हाल्ने मन्जु दिदीको कुराकानी गर्ने हो भने तपाईँको उमेर अलिक धेरै नै फरक छ होला खास धेरै छैन होइन दिदी ऊभन्दा त म 5 वर्ष कान्छी ब्रदर भनेपछि अब छोरी कति वर्ष भन्ने कुरो अन्दाज गर्न पऱ्यो मैले त्यो मलाई त्योसँग मलाई म्याटरै छैन एज इज जस्ट नम्बर के होइन नम्बर मात्रै हो एज भनेको तपाईँ कसरी फिल गर्नुहुन्छ भन्ने कुरा मान्छेले भन्छन् नि म त 50 वर्ष भइसक्यो ला म 35 वर्ष क्रस भइसक्यो 40 वर्ष त्यो भनेको नम्बर हो कि तपाईँको फिलिङ्समा भर पर्ने तपाईँको एनर्जेटिक कति हुनुहुन्छ तपाईँ कतिसम्म पोजिटिभिटी हुनुहुन्छ भन्ने कुराले भर पार्छ कि मलाई त्यस्तो लाग्छ म यससँग कहिले पनि सरोकार राख्दिनँ बाहिर म एउटा कुरा भन्दैछु म कहिले पनि 16 वर्षभन्दा अगाडि जान चाहन्न कि चलचित्र क्षेत्रमा राय समयले जहिले 16 भन्नुहुन्छ राजदाले 25 भन्नुहुन्छ अर्को कुरा नेपाली चलचित्रसँग नायिका करिश्मा आनन्दलाई जहिले पनि ब्युटीको कुरा सोधिन्छ कि राम्री कसरी बन्ने तपाईँ जस्तो यङ कसरी बन्ने र यता गीत सङ्गीत कुरामा आयो भने मन्जु पौडेलले सोध्नुपर्छ कि बुढो चाहिँ कहिले नहुने भनेर के भनिदिनुहोस् त साथीहरूलाई अथवा दर्शकलाई त्यो त हो यो कुरामा त म पनि मान्छु त्यस्तो होइन मलाई यस्तो लाग्छ मलाई माया हृदयदेखि नै माया गर्ने धेरै मेरा शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको हेराइ नै त्यो खालको छ कि सधैँ उहाँहरूले मलाई स्विट 16 देख्नुहुन्छ राम्री देख्नुहुन्छ ब्युटिफुल देख्नुहुन्छ यङ देख्नुहुन्छ त्यसले गर्दा म त्यो भएको हो वास्तवमा एज त घर्किँदैछ नि अभियसली होइन समयले त नेटो काटिराखेको छ बितिराखेका छन् तर त्यो खालको भाइब्स त्यो खालको फिलिङ्स उहाँहरूले दिनु हुँदैन कि त्यसले गर्दा म अलवेज अझै यङ देखिन्छु त्यहीबाट सम्झिन मन लाग्छ कुमार बस्नेतलाई छोरी भन्दा आमा त लिपस्टिक पाउडरले म चाहिँ नेचुरली राम्री छु भाइ नजोडेको कि छोरी भन्दा आमा तरुणी मात्रै भनेर ब्रेक गरेको हेर्नु है कलाजी अब तपाईँ पनि
छेउ छेउमा आज चाहिँ उस्तै उस्तै मान्छे लाग्यो राम्रो मान्छे राखेर बिचमा त यसरी हामीले आज जन्मदिनको कुरा छ हैन आहा म त्यस्तो राम्रो त छैन है फेरि कालो छु म त यता यता गोरा गोरा छन् म त गोरो भएर मात्र पनि राम्रो हुने होइन ब्ल्याक ब्युटी होइन मलाई त उसको स्किन यति मन पर्छ एकदम ब्ल्याक ब्युटी के यो मेकअपमा त यति यति क्वीन लाग्छ यति राम्रो